पनि सिद्धिन लागिसक्यो साथीहरु यार। ट्याक्कसँगले आप चाहिँ अँध्यारो अँध्यारो भयो बेलुका भयो आप देखिँदैन है। आँपहरू छ साथीहरु। यतातिर चाहिँ यो टाँकी छ। टाँकी हो साथीहरु यो चाहिँ आँप हो। यो टाँकी रोपेको चाहिँ लगभग 30 वर्ष जति भयो यो टाँकीको बोट चाहिँ साथीहरु। अनि यतातिर ड्रागन फ्रुट अदर सदा पनि छ। भाइ राईहरुले अदर चाहिहाल्छ हैन। यहाँ एभोकाडो पनि यहाँनेर हुँदैछ। यहाँनेर पनि छ ड्रागन फ्रुट। इस्कुस यो इस्कुस अम्बकको रुखमा पसिरहेछ साथीहरु। अम्बक छ यहाँ है। यता परतिर त्यो पिँडालुहरू पनि छ यता तलतिर है। अनि यतातिर गएर यो यहाँ मैले रुद्राक्ष रोपेको थिएँ साथीहरु। रुद्राक्ष चाहिँ ट्याक्क ढलो के फल्दा फल है। अनि यो माथि अलिकति यहाँ भेनाको हुनुहुन्थ्यो रुद्राक्ष। यहाँ यता तित्रीको बोट यो थुप्रै चिजहरू छ यहाँ। यहाँ यो चाहिँ तितेपाती। अनि यहाँनेर चाहिँ फेरि यो सजीवनको बोटहरू सिसोको बोटहरू एकदम थोरै छ जग्गा चाहिँ साथीहरु। तर पनि हैन अब यसो बोट बिरुवाहरू छ है। यस्तै हो। अब यहाँ खोर्सानी पनि यहाँ फेरि यस्तो खालको यो खोर्सानी पनि छ के साथीहरु। यहाँ यो भर्खर पाक्दै गएको खोर्सानी हो। त्यस्तै छ। यतातिर यता कुखुराहरू पनि छ। कुखुरा पनि 2-4 वटा पालिया छन् हैन। यस्तै हो। टाकासँगले चल्दैछ। यस्तो छ हाम्रो घर। मेरो घरको कलासोहरू। आँप चाहिँ राम्रै फलिरहेछ। र पनि सिद्धिसक्यो। अब काँचै यसो अचार खाने। अब काँचो मन पराउनेहरू हैन यसो हुन्छ। त्यही भएर यसरी फलिसकेको छ साथीहरु। यस्तै छ। बुढी आमा बिमारी हुनुहुन्छ। आँख गरिरहेछ। गाह्रो छ जिन्दगी। यतातिर छ आँपहरू साथीहरु। तर अलि अँध्यारो भयो आँप पनि गाह्रो छ। यता बुढी के गर्दैछ हो? यो तरकारी रेडी हुँदैछ। फेरि मेरो बुढी चाहिँ धेरै बोल्दैन कि अलिक भला